सबैजनालाई नमस्ते। आज हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ कि अब म केही बयान पनि गर्न सक्दिनँ। म भिडियो बनाउनु मात्रै, हजुरहरूले चाहिँ हेरेर बयान गरिदिनु होला। पहिलो कुरा चाहिँ हजुरहरूलाई म परिचय दिन चाहन्छु। रुकुम पश्चिम सानीबेरी गाउँपालिका वडा नम्बर 4 मा रहेको मुसे खोला झरना भन्छ यसलाई। अनि यो चाहिँ कर्णाली प्रदेशभित्र पर्छ, 6 नम्बर प्रदेश। म चाहिँ यो खोला नभनौँ, झरना चाहिँ मैले आजसम्म देखेको थिइनँ है, आफ्नै ठाउँमा भएर पनि। म त एकदम के भन्छ, अब म केही भन्नै सक्दिनँ है। तपाईँहरूले हेरेर भन्नु होला भिडियो। म चाहिँ तपाईँहरूलाई कतिसम्म देखाउन सक्छु त्यतिसम्म देखाउने छौँ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई म त यति धेरै खुसीले गदगद भइरहेको छु कि म भन्ने शब्दै छैन होइन। यस्तो ठाउँ लुकेर रहेको रहेछ। अब हामीले आजसम्म हाम्रै नेपालमा यति धेरै पर्यटकीय स्थलहरू छन् भनेर पनि पत्ता लगाउन सकेको छैनौँ भने त्योभन्दा ठुलो दुर्भाग्यको कुरा केही हुनै सक्दैन। म चाहिँ यो झरनालाई जताततै विश्वभरि चिनाउन चाहन्छु र यसको एउटा के भन्छ, प्राकृतिक स्रोत र साधन भनेको मान्छेले बनाएर हुने चिज होइन। यो आफसे आफ भएकोलाई पनि हामी जगेर्ना गर्न सकेनौँ भने के हुन्छ हालत। अब हेर्न सक्नुहुन्छ तपाईँ, कति ठुलो छ झरना। ओहो, मैले केही भन्नै सकिरहेन। राम्रो ठाउँहरू सजिलो ठाउँमा हुँदै हुँदैन होइन। म योभन्दा अझै माथि माथि देखाउने छु। म देखाउने भन्दा पनि आफै एकदम बौलाउन लागिसकेँ देखेर यो ठाउँ। यता हेर्न सक्नुहुन्छ तपाईँ, यता मुसे खोला झरना वरपर ठुलो घना वन जङ्गल रहेको र झरनाको वरपर जङ्गली मुसाहरूको वासस्थान भएकाले ठुला ठुला दुला पारेको र त्यही दुलोबाट शङ्खमूलहरू फुटेको कारणले मुसे खोला झरना नामाकरण गरिएको हो भन्ने किम्वदन्ती रहेको छ। मुसे खोला झरनाको शिर मौराखारा लेकमा प्रत्येक वर्षको साउनी पूर्णिमाको दिन स्थानीयले सिद्ध साईकुमारी देवताको पूजा गर्ने प्रचलन अझै पनि कायमै छ। यस झरनामा प्रत्येक वर्ष माघदेखि जेठसम्म पानीको बहाव केही मात्रामा घट्ने हुनाले झरनाको दृश्य हेर्न वर्षायामको समय उचित मानिन्छ। यो समयमा मुसे खोला झरनाको दृश्य बयान गर्नै सकिँदैन। मुसे खोला झरना कर्णाली प्रदेश रुकुम पश्चिम सानीबेरी गाउँपालिका वडा नम्बर 4 मेगा खालचौरमा अवस्थित छ। जिल्ला सदरमुकाम मुसिकोट खलङ्गाबाट सार्वजनिक यातायात, निजी सवारी साधन अथवा पैदल यात्रा गर्दै माछिमी, सिमली, पेदी बजार र ऐतिहासिक बेल्टाबु मेला लाग्ने स्थानको बाटो हुँदै मुसे खोला झरना पुग्न सकिन्छ र जाजरकोट खलङ्गाबाट रिम्ना दोभान गिटाकोट हुँदै झोलुङ्गे पुल तरेर मुसे खोला झरना पुग्न सकिन्छ। त्यसै गरी कर्णाली प्रदेश राजधानी सुर्खेतबाट मेलकुना, सल्ली बजार, चौरजारी, चाइना बगर, गिठाकोटको बाटो हुँदै मुसे खोला झरना पुग्न सकिन्छ। झरनाको नजिकै सानीबेरी नदी कलकल बगिरहेको हामी देख्न सक्छौँ। प्राकृतिक स्रोत र साधनको संरक्षण सही सदुपयोग गर्न सकियो भने स्थानीय स्तरदेखि सिङ्गो देशको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ। कुनै पनि निकायको आजसम्म आँखा लाग्न नसकेको मुसे खोला झरना संरक्षण र सदुपयोग गर्न सक्यो भने नेपालकै पहिलो ठुलो झरना हुन सक्छ। यस मुसे खोला झरनालाई पर्यटनसँग जोड्न सक्यो भने एक पर्यटकीय गन्तव्य स्थलको सम्भावना बोकेको छ। यस विषयमा सम्पूर्ण निकायको र विशेष गरी स्थानीय सरकार, प्रदेश सरकारको ध्यान जाओस्। मुसे खोला झरनालाई सबै सामु पुर्याउन एक शेयर गरिदिनुहोला। धन्यवाद। सबैजनालाई नमस्कार। हामी मुसे झरनामा आइपुगेका छौँ।
छ त्यहाँ जानु पर्छ हुन्छ आउन सक्नुहुन्छ तपाईँ झरनामा यदि तपाईँ यहाँ आउन खोज्नु भने उनीहरू सम्पर्क गर्दा हुन्छ सुनिले टाइम भिडियो गर्नु यता गीत हाल्ने पछि कसको क्यामेरा हो यो क्यामेरा तपाईँलाई भन्नै पर्दा सजिलो बाटोमा कहिले पनि सुन्दर ठाउँ हुँदैन एकदम धेरै अप्ठ्यारो बाटोमा राम्रो राम्रो ठाउँहरू लुकेको हुन्छ त्यही भएर धेरै सजिलो नखोज्नुहोस् जिन्दगी पनि त्यस्तै हो